दर्शकबिन नमस्कार। पछिल्लो समय सामाजिक सञ्जाल अर्थात नेपाल सरकारले ल्याएको नयाँ नीति हो साउन 1 गतेदेखि नयाँ मोबाइल फोन अर्थात् सम्पूर्ण मोबाइल फोन नचल्ने निकै चर्को विरोध चलिरहेको छ। तर यहाँ कुरा फरक रहेको छ। नेपालमै खरिद गरेका मोबाइल फोनहरू आयमी दर्ता गर्नु नपर्ने पनि भनेका छन्। किनकि यो सिस्टम लागू हुन अझै 5-6 महिना लाग्ने भएको हुनाले यो नेपालमै खरिद गरेका मोबाइलहरूलाई भने कुनै पनि डर छैन। तर विदेशबाट ल्याएका फोनहरू हो भने तपाईँको अवश्य दर्ता गर्नुपर्ने हुन्छ। नेपालमा प्रायः जसो विदेशबाट कसैले आफन्तले वा गिफ्ट आउने मोबाइलहरू हुनाले धेरै भएको र यसबाट आपराधिक क्रियाकलापहरू बढ्ने भएकोले अहिले यो सिस्टम लागू गरेको हो। अहिले पहिलो प्राथमिकता भनेको विदेशबाट ल्याएका मोबाइल फोनहरूलाई रहेको छ। यदि तपाईँको फोन पनि विदेशबाट ल्याएको छ भने अवश्य यसलाई दर्ता गर्नुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमै खरिद गरिएका मोबाइल फोनलाई इन्टरनेसनल मोबाइल क्वालिटी आइटिएममा दर्ता भएको हुनाले यसको नम्बर दर्ता नगर्नुपर्ने बताएका छन्। तर प्राधिकरणले एक सूचना जारी गर्दै व्यावसायिक हिसाबले नियमअनुसार आयात भई नेपालमै खरिद भइरहेको प्रयोगमा रहेको मोबाइल फोन सेट पूर्ण आयामी दर्ता गर्नु नपर्ने जनाउँदै आएको छ। मोबाइल सेटको गैर कानुनी आयात बिक्री वितरण तथा प्रयोजनको लागि निरुत्साहित गरेर यसलाई थप व्यवस्था गर्नको लागि यस्ता प्रयोजन प्राधिकरणले साउन 1 गतेदेखि मोबाइल म्यानेजमेन्ट सिस्टम लागू गर्दैछ। यदि तपाईँको पनि फोन बाहिरबाट ल्याएको छ भने त्यो फोनलाई अवश्य दर्ता गर्नुपर्नेछ। धेरै मोबाइलका ग्राहकहरूलाई प्रयोगमा रहेको आफ्नो सेट आयामी दर्ता गर्नुपर्ने हो कि भन्ने भ्रम पनि भइरहेको हुनाले अहिले त्यस्तो भ्रम नपर्ने भएको छ। प्राधिकरणको सम्पूर्ण कामहरू सम्पन्न गर्ने क्रममा बढिरहेको यस्तो समस्याले अहिले तत्कालै विदेशबाट ल्याएका फोनहरूलाई चाहिँ मुख्य प्राथमिकता दिएको बताएका छन्। प्राधिकरणको वेबसाइटमा उपलब्ध लिङ्कमा दर्ता गरेको क्रममा पनि अत्याधिक वृद्धि भइरहेको प्रणालीले प्राधि समस्या देखाउने हुनाले अहिले दर्ता गर्ने प्रक्रिया अवरोध भइरहेको छ। सञ्चालनमा हुने केही समस्या समय लाग्छ र यस्ता समय अलि कुर्नपर्ने भएको हुनाले तपाईँको फोन यदि नेपालमै किनेका हो भने यसलाई तत्कालै समस्या नआउने र डराउनु नपर्ने आम जिज्ञासा रहेको जनताको लागि यस्ता सूचना दर्ता गरेका छन्। नेपाल मोबाइल सेट खरिद गर्दा नियमअनुसार आयात भई प्राधिकरणको आयामी दर्ता गर्नुपर्ने मोबाइल फोन सेट खरिद गर्दा अनिवार्य रूपमा भ्याट बिल लिनु र खरिद गरी अनावश्यक झन्झट एवं अन्यलबाट मुक्त हुन अनुरोध गरेका छन्। यदि तपाईँले कुनै पनि ठाउँबाट अहिले स्मार्टफोन लिँदै हुनुहुन्छ भने त्यसबाट तपाईँले अनिवार्य भ्याट बिल खरिद गर्नुपर्ने भएको छ। यदि तपाईँले भ्याट बिल छैन भने पनि यसमा पनि शङ्का गर्नुपर्ने देखिएको छ। वैशाख 2074 वैशाख 28 गते प्राधिकरणले अवैध मोबाइल रोक्न प्रणाली जडान गर्नु परामर्श छिटौँको लागि बोलपत्र आह्वान गरेको थियो। प्राधिकरणले आह्वान गरेको बोलपत्रमा आवेदन परेका 13 कम्पनीमध्ये झन्डै 2076 साउन असारमा छनौट भएको कम्पनीमा 6 महिनाभित्र उक्त प्रणाली जडान गर्नुपर्ने थियो, जसको ओआइसी क्यालकुलेटर प्रणालीबाट भारत र नमस्ते ग्लोबल कम प्रणाली सिङ्गापुरको जडानमा भेक्चर छनौट भएको थियो र सम्झौता भएको मितिले 6 महिनाभित्र एमटिएम प्रणाली जडान गर्नुपर्ने र सञ्चालनमा ल्याउनुपर्ने भन्दै झन्डै 80 करोड रुपियाँ बराबरको ठेक्का दिएको थियो। विभिन्न कारणले रोक लगाएको यस्ता प्रणालीहरू साउन 1 गतेदेखि जडान हुँदैछ। यदि तपाईँको फोन पनि त्यस्ता छन् भने तपाईँले अवश्य यसलाई जडान गर्नुपर्नेछ। 2063 वैशाखबाट प्रणालीको इन्टरनेसनल मोबाइल क्वालिटीमा आयामी दर्ता नगएको भए युके कोड दर्ता गर्नुपर्ने भएको छ। पहिलो चरणमा आयामी नम्बर दर्ता गर्नुपर्ने र दोस्रो चरणमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा गएर जडान गर्नुपर्ने उनीहरूले बताउँदै आएका छन्। तपाईँले यदि नेपालमै राम्रैसँग किन्नुभएको छ भने त्यो मोबाइल दर्ता गर्नुपर्ने देखिएको छैन। यदि तपाईँले बाहिरबाट ल्याएको फोन नेपालमा किन्नुभएको हो भने पनि त्यो अवश्य दर्ता गर्नुपर्नेछ। कतिपय मोबाइलहरू अहिले भन्सार छलेर आउने भएको हुनाले भारतको खुल्ला नाकाबाट आउने भएको हुनाले यस्तो फोनहरू पनि अवश्य दर्ता गर्नुपर्ने देखिएको छ। कुनै कुनै पसलमा अहिले बाहिरबाट आउने फोनहरू धेरै देखिने भएको हुनाले बाहिरबाट आएको फोनहरूमा विशेष प्राथमिकता देखिएको छ। बाहिरबाट आएको फोनमा अवैध धन्दाहरू धेरै चल्ने भएको हुनाले यस्तो फोनमा प्राथमिकता साथ लागू हुने भनेका छन्। तपाईँको त्यसैले यदि तपाईँ मोबाइल किन्दै हुनुहुन्छ भने सम्बन्धित पसलबाट किन्नुहोला र त्यो मोबाइल कहाँबाट आएको हो भन्ने पनि राम्रो जानकारी लिनुहोला। यदि नेपालको कुनै डिलरबाट नआए बाहिर मार्फत आएको फोन हो भने यो केही सस्तो भने हुन्छ र यो सस्तो मोबाइल किन्दा तपाईँलाई यस्तो झन्झट पूर्ण बेहोर्नुपर्ने हुन्छ। यदि तपाईँले नेपालमै किनिरहेको मोबाइल वा सम्बन्धित राम्रै ठाउँबाट आएको छ भने यस्तो मोबाइल फोनमा यस्तो समस्या नआउने भनेका छन्। अहिले पहिलो चरणमा विदेशबाट आएको मोबाइललाई प्राथमिकता दिने भएको हुनाले
ती तपाईको मोबाइल पनि किन्दै हुनुहुन्छ वा तपाईले आफूले बोकेको मोबाइल बाहिरबाट आएको हो भने त्यसलाई अवश्य दर्ता गर्नुपर्ने भनेका छन्। यदि तपाईले फोन नेपालमै किनेको हो र नेपालकै सम्बन्धित ठाउँबाट किन्नुभएको छ भने यस्तो फोनमा यो लागू नहुने भनेका छन्।